नमस्ते, म बिक्रम महर्जन। हजुरहरूलाई आजको यस कार्यक्रम फन्डामेन्टल्स विथ बिक्रममा स्वागत छ। र आजको यस कार्यक्रममा हामी नेप्सेमा लिस्टेड विभिन्न सेक्टरका कम्पनीहरूको फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने बारे डिस्कस गर्न गएका छौँ। र यस कार्यक्रममा हामी विभिन्न सेक्टरका कम्पनीहरूको फन्डामेन्टल एनालिसिस कसरी गर्ने र अर्निङको बेसिसमा लङ टर्म इन्भेस्टमेन्टको लागि कस्तो कम्पनीहरू चाहिँ हामीले सेलेक्ट गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। र आजको यस कार्यक्रममा हामी ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टरको फन्डामेन्टल एनालिसिस गर्छौँ। र आजको यस कार्यक्रममा हामी ब्याङ्किङ एन्ड फाइनेन्स सेक्टरको फन्डामेन्टल एनालिसिस कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ। आउनुहोस् सुरु गरौँ। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 25 58। Supported by ShareHub. Educational partner Emperor Education Network. सो सर्वप्रथम त हामी फाइनेन्शियल स्टेटमेन्ट के हो र यसका की कम्पोनेन्ट्सहरूबाट नै छलफल गर्छौँ। सो फाइनेन्शियल स्टेटमेन्ट भनेको के हो त भन्दाखेरि इट इज अ रिटन रेकर्ड which shows the overall performance of the company, हैन। सो बेसिकली कुनै पनि कम्पनीले कुनै एउटा पर्टिकुलर पिरियड अफ टाइममा कस्तो पर्फर्म गर्यो, हैन, पास्टमा कम्पनीले कस्तो पर्फर्म गर्यो भन्ने कुरा चाहिँ हामीले के हुन्छ भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्टको थ्रुबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ। र त्यसैको आधारमा कम्पनीले फ्युचरमा चाहिँ कस्तो पर्फर्म गर्न सक्ला भन्ने पनि एउटा केही हदसम्म चाहिँ हामीले रिजनेबल एस्टिमेट पनि गर्न सक्छौँ। सो बेसिकली देयर आर 5 की कम्पोनेन्ट्स अफ फाइनेन्शियल स्टेटमेन्ट, है। सो फर्स्ट भनेको के हो भन्दाखेरि ब्यालेन्स सिट, हैन। सो ब्यालेन्स सिट भनेको के हो त भन्दाखेरि ब्यालेन्स सिट इज अ स्टेटमेन्ट द्याट सोज द एसेट्स, लायबिलिटिज, क्यापिटल एन्ड रिजर्भ, हैन। सो यसबाट चाहिँ के थाहा पाउन सक्छौँ त भन्दाखेरि हामीले कुनै पनि एउटा पर्टिकुलर पिरियड अफ टाइममा कम्पनीको ओभरअल फाइनेन्शियल पोजिसन कस्तो छ भन्ने कुरा चाहिँ हामीले ब्यालेन्स सिटको थ्रुबाट चाहिँ थाहा पाउन सक्छौँ, हैन। सो बेसिकली ब्यालेन्स सिटको थ्रुबाट हामीले ओभरअल अर्गनाइजेसनको वर्किङ क्यापिटल पोजिसन कस्तो छ त, लिक्विडिटी, ओभरअल कम्पनीको लिक्विडिटी पोजिसन के कस्तो छ भन्ने कुरा थाहा पाउँछौँ, हैन। सो यदि लिक्विडिटी पोजिसन टाइट छ भनेदेखि त्यो कम्पनी के हुन्छ भन्दाखेरि इन्सल्भेन्ट हुन सक्ने चान्सेस हाई हुन्छ, हैन। सो यो लिक्विडिटी पोजिसन एकदमै हाई छ, हैन, त्यसको क्यास ब्यालेन्स चाहिँ एकदमै हाई छ भनेदेखि त्यो पनि त्यति धेरै राम्रो होइन, हैन। सो इट हेज टु बी एडुक्वेट। सिमिलरली बिजनेसको नेटवर्थ, हैन। सो कुनै पनि कम्पनीको के हुन्छ भन्दाखेरि अहिलेसम्ममा उसले कति कमाएको छ, हैन, त्यसको रिजर्भ के कस्तो छ भन्ने कुराहरू पनि के हुन्छ भन्दाखेरि हामीले ब्यालेन्स सिटको थ्रुबाट थाहा पाउन सक्छौँ। र सिमिलरली एज अ इन्भेस्टर हाम्रो मेन कन्सर्न भनेको कम्पनीको डिभिडेन्ड दिन सक्ने क्यापेसिटी के कस्तो छ, हैन, त्यो पनि के हुन्छ भन्दाखेरि हामीले ब्यालेन्स सिट हेरेर चाहिँ थाहा पाउन सक्छौँ। सो बेसिकली कम्पनीको रिजर्भमा कतिको रिटर्न अर्निङ कतिको छ त, हैन। सो त्यो हेरेर पनि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नि त्यो कुरा पनि के हुन्छ भने हामीलाई ब्यालेन्स सिटबाट चाहिँ थाहा पाउन सक्छौँ। सिमिलरली प्रॉफिट एन्ड लस स्टेटमेन्ट। सो यो प्रॉफिट एन्ड लस स्टेटमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टले चाहिँ एउटा कुनै पर्टिकुलर पिरियड अफ टाइममा कम्पनीको ओभरअलमा चाहिँ कतिको नाफा गर्यो अथवा नोक्सान गर्यो भन्ने कुरा चाहिँ त्यो प्रॉफिट एन्ड लस स्टेटमेन्टले देखाउँछ, हैन। सो यसैको आधारमा पनि के हुन्छ भन्दाखेरि हामीले एउटा कुनै पर्टिकुलर कम्पनीबाट चाहिँ के कस्तो डिभिडेन्ड एक्सपेक्ट गर्ने त भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टको थ्रुबाट चाहिँ हामीले थाहा पाउन सक्छौँ, हैन। कुनै पनि कम्पनी, हैन, जतिसुकै ऊ के हुन्छ भन्दाखेरि उसको रेपुटेसन राम्रो भए पनि, हैन, जतिसुकै उसको नेटवर्थ राम्रो भए पनि एक्चुअलमा अब उसको ओभरअल पर्फर्मेन्स चाहिँ कस्तो छ त, उसले ओभरअल कति कमायो भन्ने कुरा चाहिँ हामीले केबाट थाहा पाउन सक्छौँ भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टबाट थाहा पाउन सक्छौँ। सो त्यो पनि के हुन्छ भन्दाखेरि फाइनेन्शियल स्टेटमेन्टको वान अफ द इम्पोर्टेन्ट कम्पोनेन्ट नै हो। सिमिलरली क्यास फ्लो स्टेटमेन्ट। सो क्यास फ्लो स्टेटमेन्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले कुनै पनि कम्पनीले, हैन, आफूलाई रिक्वायर्ड जुन क्यास छ त्यो कहाँबाट आएको छ र त्यो क्यास चाहिँ उसले कतापट्टि चाहिँ युटिलाइज गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले क्यास फ्लो स्टेटमेन्टको थ्रुबाट थाहा पाउन सक्छौँ, हैन। सिमिलरली के हुन्छ भन्दाखेरि कम्पनी फ्युचरमा गएर इन्सल्भेन्ट हुन प्रोबेबिलिटी के कस्तो छ भन्ने कुरा पनि के हुन्छ भन्दाखेरि हामीले क्यास फ्लो स्टेटमेन्टको थ्रुबाट पनि थाहा पाउन सक्छौँ। सिमिलरली स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी। यसबाट चाहिँ हामीले के कुरा चाहिँ थाहा पाउन सक्छौँ भन्दाखेरि कम्पनीको ओभरअल सेयर क्यापिटलमा के कस्तो चेन्जेसहरू छ,
हैन कम्पनीको रिटेन अर्निङहरुमा के कस्तो चेन्जेसहरु छ भन्ने कुरा चाहिँ केबाट थाहा पाउन सक्छौं भन्दाखेरि चेन्जेस इन इक्विटीबाट थाहा पाउन सक्छौं भनेदेखि नोट्स अफ फाइनान्शियल स्टेटमेन्ट यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले फाइनान्शियल स्टेटमेन्ट प्रिपेयर गर्दाखेरि हामीले के को बेसिसमा चाहिँ त्यो पर्टिकुलर अब एलिमेन्ट हैन सो ब्यालेन्स शीटमा अथवा प्रॉफिट एन्ड लस स्टेटमेन्टमा पर्टिकुलर एलिमेन्ट चाहिँ के को आधारमा हामीले चाहिँ प्रिपेयर गरेको के को आधारमा चाहिँ हामीले एज्युम गरेको भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि नोट्स टु फाइनान्शियल स्टेटमेन्टमा हामीले मेन्सन गरेको हुन्छौं जस्तै हामीले डेप्रिसिएसनको कुरा गर्दै गर्दाखेरि हामीले डेप्रिसिएसन स्ट्रेट लाइन मेथडमा गरिरहेछौं कि रिटर्न अन भ्यालु मेथडमा गरिरहेछौं कि हैन सो के को मेथडमा चाहिँ हामीले डेप्रिसिएसन प्रोभाइड गरिरहेछौं भन्ने कुराहरु चाहिँ के हुन्छ भन्दाखेरि यो नोट्स टु फाइनान्शियल स्टेटमेन्टमा चाहिँ मेन्सन गरेको हुन्छौं सो कन्सोलिडेसनको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनै एउटा इन्डिभिजुअल कम्पनीले अरु कुनै एउटा कम्पनीलाई एक्वायर गर्छ हैन सो बेसिकली के हुन्छ भन्दाखेरि कुनै एउटा कम्पनीले अरु कुनै एउटा कम्पनीलाई एक्वायर गर्छ हैन सो उसको के हुन्छ भन्दाखेरि मोर देन 50% चाहिँ शेयर चाहिँ किन्छ अथवा के हुन्छ भन्दाखेरि कुनै एउटा ए भन्ने कम्पनीले बी भन्ने कम्पनीलाई चाहिँ कन्ट्रोल गर्छ भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ हामीले के गर्छौं भन्दाखेरि कन्सोलिडेटेड स्टेटमेन्ट प्रिपेयर गर्छौं र सिमिलरली इन्भेस्टमेन्ट इन एसोसिएट्स को केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै कम्पनीको चाहिँ अरु कुनै एउटा कम्पनीमा सिग्निफिकेन्ट इन्फ्लुएन्स छ भन्नुको मतलब 20% भन्दा बढ्ता चाहिँ के हुन्छ भन्दाखेरि अरु एउटा कुनै एउटा पर्टिकुलर कम्पनीको शेयर क्यापिटल चाहिँ एक्वायर गर्छ भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ हामीले के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर पनि के हुन्छ भन्दाखेरि फाइनान्शियल स्टेटमा चाहिँ एउटा मेन्सन गरेको हुन्छौं जस्तै एक्जाम्पलको लागि हामीले यहाँ हेर्न सक्छौं यो एउटा नोबेल बैंक हो हैन सो नोबेल बैंकको चाहिँ के हुन्छ भन्दाखेरि यसको एउटा बैंकको एउटा छुट्टै फाइनान्शियल स्टेटमेन्ट हामीले यहाँ देख्न सक्छौं हैन सो प्रॉफिट एन्ड लस स्टेटमेन्ट अनि यो चाहिँ के छ भन्दाखेरि ग्रुपको हैन सो यो केसमा चाहिँ के छ भन्दाखेरि नोबेल बैंकले नोबेल इन्भेस्टमेन्ट कम्पनी हैन सो नोबेल इन्भेस्टमेन्ट कम्पनीलाई चाहिँ के हुन्छ भन्दाखेरि 52% चाहिँ एक्वायर गरेको छ सो त्यो सिचुएसनमा चाहिँ के छ भन्दाखेरि उले मोर देन 50% अफ शेयर चाहिँ एक्वायर गरेको छ र सँगै योसँग के छ भन्दाखेरि सिग्निफिकेन्ट कन्ट्रोल पनि के नोबेल इन्भेस्टमेन्ट कम्पनीको के हुन्छ भन्दाखेरि नोबेल इन्भेस्टमेन्ट लिमिटेडको मोर देन 50% र साथै साथ सिग्निफिकेन्ट कन्ट्रोल पनि गर्छ भनेदेखि त्यस्तो सिचुएसनमा हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि कन्सोलिडेटेड स्टेटमेन्ट पनि प्रिपेयर गर्नुपर्ने हुन्छ हैन नोबेल बैंकले जस्तै यही केसमा मोर देन 25% एक्चुअली 25% चाहिँ के गरेको छ भन्दाखेरि नदीप लघु वित्तमा चाहिँ उले शेयर एक्वायर गरेको छ त्यो त्यस्तो सिचुएसनमा चाहिँ हामीले के देखाउनु पर्छ भन्दाखेरि इन्भेस्टमेन्ट इन एसोसिएट्स भनेर हामीले एउटा सेपरेट लाइन पनि देखाउनु पर्ने हुन्छ सो बेसिकली यो भयो हाम्रो बेसिक फाइनान्शियल स्टेटमेन्ट भनेको के हो र फाइनान्शियल स्टेटमेन्टका की कम्पोनेन्ट्सहरु र आउनुस् अब हामी फाइनान्शियल इन्स्टिट्युसनको फाइनान्शियल स्टेटमेन्टमा हुने की कम्पोनेन्ट्सहरु बारे डिस्कस गरौँ सो बैंकिङ एन्ड फाइनान्शियल स्टेटमेन्टमा फर्स्टमा के हुन्छ भन्दाखेरि प्रॉफिट एन्ड लस स्टेटमेन्टमा हैन सो प्रॉफिट एन्ड लस स्टेटमेन्टमा बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन्सहरुको के कस्तो प्रॉफिटहरु हुन्छ त फर्स्टमा भनेको इन्ट्रेस्ट इन्कम हैन सो इन्ट्रेस्ट इन्कम कहाँबाट आउन सक्छ त भन्दाखेरि हामीले क्याश एन्ड क्याश इक्विभ्यालेन्ट हैन सो बेसिकली कुनै बैंकले अरु कुनै बैंकमा डिपोजिटहरु गरेको छ भनेदेखि त्यहाँबाट पनि के हुने भयो भन्दाखेरि बैंकले इन्ट्रेस्ट अर्न गर्ने भयो सिमिलरली ड्यू टु एनआरबी जस्तै के हुन्छ भन्दाखेरि रिभर्स रिपो हैन सो त्यस्तो गर्दाखेरि बैंकले चाहिँ राष्ट्र बैंकमा पैसा डिपोजिट गर्छ सो त्यसबाट पनि के हुन्छ भन्दाखेरि बैंकले चाहिँ इन्ट्रेस्ट इन्कम अर्न गर्छ सिमिलरली लोन्स एन्ड एडभान्सेस टु कस्टमर सो बैंकको मेजर चंक अफ इन्कम चाहिँ कहाँबाट आउँछ भन्दाखेरि लोन्स एन्ड एडभान्सेस टु कस्टमर हैन सो बेसिकली बैंकको मेजर चंक अफ प्रॉफिट हैन बैंकको फाइनान्शियल स्टेटमेन्टमा हेर्दै गर्दाखेरि मेजर प्रॉफिट के हुन्छ मेजर इन्ट्रेस्ट इन्कम भनेको चाहिँ यहाँबाट आउने भयो सिमिलरली प्लेसमेन्ट विथ बीएफआई हैन सो बेसिकली अरु बैंकिङ एन्ड फाइनान्शियल इन्स्टिट्युसन्समा कुनै डिपोजिटहरु गरेको छ भनेदेखि कुनै लोनहरु प्रोवाइड गरेको छ भनेदेखि त्यहाँबाट पनि के हुने भयो भन्दाखेरि इन्ट्रेस्ट इन्कम अर्न गर्ने भयो सिमिलरली इन्भेस्टमेन्ट इन सेक्युरिटीज हैन सो बेसिकली अरु कुनै सेक्युरिटीजहरु हैन सो त्यसबाट पनि के हुन्छ भन्दाखेरि गभर्नमेन्ट सेक्युरिटीजहरु हैन सो त्यस्तोबाट पनि के हुन्छ भन्दाखेरि बैंकले आफ्नो इन्कम अर्न गर्ने भयो र लोन टु स्टाफ सो बेसिकली बैंकले आफ्नो स्टाफहरुलाई चाहिँ मार्केट रेट भन्दा अलि लो रेटमा चाहिँ लोनहरु प्रोवाइड गर्छ त्यसबाट पनि के हुन्छ भन्दाखेरि बैंकको एउटा इन्ट्रेस्ट हुने भयो हैन सो यो भनेको चाहिँ इन्ट्रेस्ट इन्कम हैन बैंकको प्रॉफिट एन्ड लस स्टेटमा हैन इन्ट्रेस्ट इन्कम चाहिँ बैंकको यो सोर्सबाट आउने भयो सिमिलरली फीज एन्ड कमिसन सो बेसिकली बैंकको के हुन्छ भन्दाखेरि यो इन्ट्रेस्ट इन्कम बैंकले अरु सोर्सेसबाट पनि के हुन्छ भन्दाखेरि उनीहरुले आफ्नो इन्कम चाहिँ जेनेरेट गर्छ
सो बेसिकली यो भनेको चाहिँ अब फिज एन्ड कमिसनबाट पनि ब्याङ्कले आफ्नो इन्कम चाहिँ जेनेरेट गर्छ जस्तै लोन प्रोसेसिङ फी हैन त्यहाँबाट के हुन्छ भन्दा हामीले लोनहरु लिँदाखेरि उनीहरूले प्रोसेसिङ चार्जहरु लिने गर्छ सो कमिसन एन्ड एलसी कमिसन एन्ड बिजी लकर रेन्ट हैन रेमिटेन्स फिज हामीले के हुन्छ भन्दा पैसाहरु बाहिर पठाउँदाखेरि त्यसमा पनि के हुन्छ भन्दा दे चार्ज सर्टेन कमिसन हैन सो त्यहाँबाट पनि के हुन्छ भन्दा ब्याङ्कको इन्कम हुने भयो सो नेट ट्रेडिङ इन्कमको केसमा चाहिँ के हुन्छ भन्दा ब्याङ्कको चेन्जेस इन फेयर भ्यालु अफ ट्रेडिङ एसेट्स जस्तै ब्याङ्कले कुनै कम्पनीको शेयरमा लगानी गरेको छ भनेदेखि त्यहाँबाट पनि के हुन्छ भन्दाखेरि ब्याङ्कले इन्कम अर्न गर्छ हैन सो बेसिकली त्यो पनि हामीले रिपोर्ट गर्नुपर्ने हुन्छ सो गेन एन्ड डिस्पोजल अफ ट्रेडिङ एसेट्स हैन यो चाहिँ के हुन्छ भन्दाखेरि स्पेशली ब्याङ्किङ अर्गनाइजेसनहरूले 1 वर्षभन्दा कम पिरियडको लागि चाहिँ होल्ड गरेको छ भनेदेखि यो चाहिँ के हुन्छ भन्दाखेरि ट्रेडिङ इन्कमको रूपमा हामीले चाहिँ रेकग्नाइज गर्नुपर्ने हुन्छ सो गेन अन फरेन एक्सचेन्ज ट्रान्जेक्सन सो बेसिकली कुनै ब्याङ्किङ अर्गनाइजेसनले चाहिँ फरेन करेन्सी चाहिँ होल्ड गरेको छ भने त्यसमा पनि के हुन्छ भन्दाखेरि करेन्सीको भ्यालुएसन अप भयो भनेदेखि अथवा डाउन भयो भनेदेखि त्यो पनि के हुने भयो भन्दाखेरि नेट ट्रेडिङ इन्कममा आउने भयो एन्ड अदर अपरेटिङ इन्कम ब्याङ्कले चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कको अरू सोर्स अफ इन्कम पनि हुने गर्छ जस्तै फरेन एक्सचेन्ज रिभ्यालुएसन गेन हैन सो बेसिकली अगेन फरेन करेन्सीहरू जुन होल्ड गरेको छ त्यसको प्राइस अप भयो भनेदेखि के हुन्छ भन्दाखेरि ब्याङ्कको गेन हुने भयो सिमिलरली डिभिडेन्ड अन इक्विटी सो ब्याङ्कले कुनै एउटा अर्गनाइजेसनको सेयरमा लगानी गरेको छ र त्यहाँबाट चाहिँ उनीहरूले डिभिडेन्ड चाहिँ पाइरहेछ भनेदेखि त्यो पनि केमा आउने भयो भन्दाखेरि अदर अपरेटिङ इन्कममा आउने भयो अगेन अन लस अन डिस्पोजेबल अफ प्रपर्टी सिल्भर हैन सो ब्याङ्कले अरू कुनै रियल इस्टेटमा चाहिँ इन्भेस्ट गरेको छ अरू कुनै एसेट्सहरू होल्ड गरेको छ भनेदेखि त्यो बेच्दाखेरि पनि कुनै गेन अर लस हुन्छ भनेदेखि त्यो कुरा पनि हाम्रो केमा आउने भयो त भन्दाखेरि अदर अपरेटिङ इन्कममा आउने भयो जस्तै नन अपरेटिङ इन्कमको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै कुनै एउटा ब्याङ्कले कुनै एउटा बोरोरलाई लोन प्रोभाइड गर्दाखेरि उनीहरूले त्यो पे गर्न सकेन भनेदेखि ब्याङ्कले के गर्छ भन्दाखेरि ब्याङ्कले चाहिँ एज अ प्रोभिजन हैन सो प्रोभिजन चाहिँ रिकग्नाइज गर्छ एज अ प्रोभिजन चाहिँ गर्छ र पछि गएर चाहिँ त्यस्तो लोन चाहिँ पछि गएर इन केस फ्युचर इयरमा गएर त्यस्तो लोनहरू चाहिँ रिकभर भयो भनेदेखि ब्याङ्कले के गर्छ भन्दाखेरि दे रिकभरी अफ लोन रिटर्न अफ भनेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेकग्नाइज गर्नुपर्ने हुन्छ र सिमिलरली सेयर अफ प्रफिट अफ एसोसिएट्सको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै ब्याङ्कले कुनै एउटा इन्डिभिजुअल कम्पनीको 20% अर मोर सेयर चाहिँ एक्वायर गर्छ हैन सो त्यसमा सिग्निफिकेन्ट इन्फ्लुएन्स चाहिँ छ भनेदेखि त्यस्तो खालको सिचुएसनमा पनि के हुन्छ भन्दाखेरि त्यो कम्पनीबाट पनि डिभिडेन्डहरू ब्याङ्कले एक्वायर गर्यो भनेदेखि त्यो कुरा चाहिँ केमा रेकग्नाइज हुने भयो भन्दाखेरि नन अपरेटिङ इन्कममा चाहिँ रेकग्नाइज हुने भयो सिमिलरली अदर कम्प्रिहेन्सिभ इन्कमको केसमा गेन अर लस फ्रम द इन्भेस्टमेन्ट इन इक्विटी इन्स्ट्रुमेन्ट मेजर्ड एट फेयर भ्याल्यु हैन सो बेसिकली के हुने भयो भन्दाखेरि यसमा चाहिँ कुनै ब्याङ्कले कुनै एउटा कम्पनीको इक्विटी इन्स्ट्रुमेन्टमा चाहिँ इन्भेस्टमेन्ट गरेको छ भनेदेखि त्यसमा पनि के हुन्छ भन्दाखेरि त्यस्तो इक्विटी इन्स्ट्रुमेन्टको मार्केट भ्याल्यु चाहिँ अप अर डाउन भएको छ भने त्यस्तो अप अर डाउनमा पनि के गर्नुपर्ने हुन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ आइदर प्रफिट आइदर लस भनेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि रेकग्नाइज गर्नुपर्ने हुन्छ र एक्चुरियल गेन अर लस अन डिफाइन्ड बेनिफिट प्लान सो बेसिकली यो केसमा चाहिँ के हुने भयो भन्दाखेरि डिफ्रेन्स बिट्विन इम्प्लोयर्स एक्चुअल पेन्सन पेमेन्ट एन्ड रिलेटिभ टु एक्सपेक्टेड पेमेन्ट हैन सो बेसिकली इम्प्लोयरले चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन एक्चुअल पेमेन्ट गर्नुपर्ने र एक्चुअलमा पेमेन्ट गर्नुपर्ने र एक्चुअलमा कति पेमेन्ट गरेको छ हैन त्यसको डिफरेन्स चाहिँ हो यो भनेको चाहिँ एक्चुरियल गेन अन लस डिफाइन्ड बेनिफिट प्लान भनेको चाहिँ हैन सो यो पनि के हुन्छ भन्दाखेरि हाम्रो अदर कम्प्रिहेन्सिभ इन्कममा चाहिँ रेकग्नाइज हुने गर्छ प्रफिट एन्ड लस स्टेटमेन्टमा अघि हामीले प्रफिट ब्याङ्कको ओभरअल इन्कम साइडको कुरा गऱ्यौँ र अब हामी चाहिँ एक्सपेन्सेस एलिमेन्टहरूबारे डिस्कस गर्छौँ जस्तै ब्याङ्कको मेजर एक्सपेन्सेस भनेको केमा हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट इन्कममा सो ब्याङ्कको एक्सपेन्सेसको केसमा चाहिँ ड्यु टु बिएफआई सो बेसिकली ब्याङ्कले पनि के हुन्छ भन्दाखेरि अरू ब्याङ्कहरूसँग नर्मली फर सर्ट टाइम पिरियड चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले बोरो गर्छ हैन सो त्यसमा पनि दे विल ह्याभ टु पे अ इन्ट्रेस्ट सिमिलरली ड्यु टु एनआरबी सो एनआरबीबाट पनि नेपाल राष्ट्र ब्याङ्कबाट पनि ब्याङ्कहरूले चाहिँ लोनहरू बोरो गरेको हुन्छ त्यसमा पनि के हुन्छ भन्दाखेरि दे विल ह्याभ टु पे अ इन्ट्रेस्ट सिमिलरली डिपोजिट फ्रम कस्टमर्स हैन सो सेभिङ डिपोजिट फिक्स्ड डिपोजिट हैन करेन्ट डिपोजिट सो त्यसमा पनि के हुन्छ भन्दाखेरि दे विल ह्याभ टु पे इन्ट्रेस्ट हैन सो ब्याङ्कको मेजर एक्सपेन्सेसको चङ्क भनेको चाहिँ के हुन्छ भन्दाखेरि डिपोजिट फ्रम कस्टमर सो जुन कस्टमरहरूलाई डिपोजिट गरे बापत पे गर्ने इन्ट्रेस्ट त्यस नै ब्याङ्कको सबैभन्दा मेजर एक्सपेन्सेस हुन जान्छ सिमिलरली अरू बोरोइङ्स हैन अनि डेब्ट एन्ड सेक्युरिटिज इस्यु जस्तै डिभेन्चरहरू इस्यु गर्यो भनेदेखि त्यसमा पनि के हुन्छ भन्दाखेरि ब्याङ्कले सर्टेन रेट अफ इन्ट्रेस्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ
सिमिलरली अरू एक्सपेन्सेसहरू भनेको के हुन्छ भन्दाखेरि एटिएम म्यानेजमेन्ट फिज हैन सो बेसिकली ब्याङ्कले विभिन्न ठाउँमा एटिएमहरू चाहिँ इन्स्टल गरेको हुन्छ त्यसको म्यानेजमेन्टको फिजहरू पनि के हुन्छ भन्दाखेरि ब्याङ्कको एउटा एक्सपेन्सेस नै भयो सिमिलरली स्विफ्ट फिज रेमिटेन्स फिज हैन ब्याङ्कले पैसाहरू पठाउँदाखेरि ब्याङ्कको पनि आफ्नो एक्सपेन्सेसहरू भइरहन्छ त्यो पनि ब्याङ्कको एउटा एक्सपेन्सेस नै भयो सिमिलरली अदर फिज एन्ड कमिसन हैन ब्याङ्कको त्यो पनि के हुन्छ भन्दाखेरि एउटा एक्सपेन्सेस नै भयो इम्पेयरमेन्ट एन्ड अदर चार्जेसको केसमा लोन लस प्रोभिजन एन्ड लोन्स एन्ड एडभान्सेस टु कस्टमर हैन सो बेसिकली कुनै एउटा इन्डिभिजुअल ब्याङ्कले चाहिँ कुनै एउटा कस्टमरलाई कुनै एउटा डिपोजिटरलाई चाहिँ लोन प्रोभाइड गरेको छ र त्यसले चाहिँ टाइममा पेमेन्ट गर्न सकेन भनेदेखि त्यस्तो सिचुएसनमा के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ब्याङ्कले चाहिँ प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ सर्टेन गाइडलाइन्सहरू छन् हैन सो जस्तै के हुन्छ भन्दाखेरि कुनै एउटा डिपोजिटरले चाहिँ 1 महिना आफ्नो पेमेन्ट गर्ने ड्यू भन्दा पछिसम्म उसले पेमेन्ट गर्न सकेन तर त्यो चाहिँ के हुन्छ भन्दाखेरि 1 महिना कटेको छैन भनेदेखि त्यस्तो सिचुएसनमा चाहिँ 1% प्रोभिजन चाहिँ हाल्नुपर्ने हुन्छ सिमिलरली 1 मन्थ लाग्यो तर के हुन्छ भन्दाखेरि एक्सिडेड 1 मन्थ तर नट एक्सिडेड 3 मन्थ्स भयो भनेदेखि त्यस्तो सिचुएसनमा 5% सम्म हाल्नुपर्ने हुन्छ र 3 मन्थ्स एक्सिडेड हैन तर 6 मन्थ भन्दा चाहिँ 6 मन्थ भएको छैन भनेदेखि त्यस्तो सिचुएसनमा 25% प्रोभिजन हाल्नुपर्ने हुन्छ र 6 मन्थ एक्सिडेड 12 मन्थ चाहिँ एक्सिड गरेको छैन भने 50% एन्ड 12 मन्थ भन्दा बढ्तासम्म पनि कुनै एउटा डिपोजिटरले चाहिँ ब्याङ्कलाई लोन टाइममा पे गरेन भनेदेखि 12 मन्थ्स भन्दा बढ्ता चाहिँ एक्सिड गर्यो भनेदेखि त्यस्तो सिचुएसनमा 100% नै प्रोभिजन चाहिँ गर्नुपर्ने हुन्छ हैन सो देयर आर सर्टेन रुल्स इन दैट सो बेसिकली यो भनेको के हो भन्दाखेरि बोरोवर्सले आफूले टाइममा पे के हुन्छ जुन लोनको इन्स्टलमेन्टहरू किस्ताहरू पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो टाइममा पे गरेन भने चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ब्याङ्कले चाहिँ त्यस्तो सिचुएसनमा प्रोभिजनहरू चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ ओके सो अरू एक्सपेन्सेस भनेको ब्याङ्कको पर्सनल एक्सपेन्सेसहरू हुने भयो जस्तै त्यसमा चाहिँ स्टाफले पाउने स्यालेरिज अलाउन्सेस युनिफर्म्स हैन सो स्टाफको प्रोभिडेन्ट फन्ड स्टाफको मेडिकल एन्ड इन्सुरेन्स अरू फाइनेन्स एक्सपेन्सेस अन्डर एनएफआरएस सो यो भनेको चाहिँ के भन्दाखेरि यदि स्टाफलाई चाहिँ लोन ब्याङ्कले नर्मल रेटभन्दा सस्तोमा प्रोभाइड गरेको छ भनेदेखि त्यो डिफ्रेन्स पनि के हुन्छ भन्दाखेरि ब्याङ्कको एज अ एक्सपेन्स भनेर नै के हुन्छ भन्दाखेरि रिकग्नाइज गर्नुपर्ने हुन्छ अदर एक्सपेन्सेसको केसमा अगेन डाइरेक्टर्सको फिजहरू हैन अदर लिगल एक्सपेन्सेसहरू सिमिलरली अफिस एडमिनिस्ट्रेसन एक्सपेन्सेस त्यो सबै कुरा चाहिँ के हुने भयो भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस हुनुभयो जुन चाहिँ के हुन्छ भन्दाखेरि अर्गनाइजेसन अपरेट गर्नलाई डे टु डे बेसिसमा अपरेट गर्नलाई लाग्ने एक्सपेन्सेसहरू चाहिँ अपरेटिङ एक्सपेन्सेसमा हुनुभयो सिमिलरली डेप्रिसिएसन सो बेसिकली ब्याङ्कले के हुन्छ भन्दाखेरि ब्याङ्कको विभिन्न एसेट्सहरू हुन्छन् हैन सो ब्याङ्कले भेहिकलहरू किनेको हुन्छ ब्याङ्कको बिल्डिङ्सहरू हुन्छ हैन ब्याङ्कको मेसिनरिजहरू हुन्छ भनेदेखि त्यस्तो मेसिनरिजहरूलाई चाहिँ के गर्नु पर्यो डेप्रिसिएट गर्नु पर्यो भनेदेखि यो चाहिँ डेप्रिसिएसन एक्सपेन्सेसमा आउनु भयो सिमिलरली नन अपरेटिङ एक्सपेन्सेस सो यसमा चाहिँ के हुने भयो भन्दाखेरि लोन रिटर्न अफ हैन सो बेसिकली ब्याङ्क कुनै एउटा इन्डिभिजुअल कस्टमरले चाहिँ टाइममा पेमेन्ट गर्न सकेन भनेदेखि त्यो चाहिँ के गर्नु पर्यो त्यस्तो खालको लोनलाई चाहिँ हामीले राइट अफ गर्नु पर्यो यो भयो ब्याङ्कको कि मेजर एक्सपेन्सेसहरू Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 Supported by ShareHub. Educational partner Embedding Education Network.